भनेपछि ग्यारेन्डरको खेती गर्यो भने यहाँनिर राम्रोसँग ल्याउन सकिन्छ। 30-40 लाखको माल त हामी उठाइन्छ, 30-40 लाखको माल उठाउँछ। अच्छा, हामीले गुराँस बनाउँछ, गुराँस साठ पिछल त्यसको केमिकल नै निस्केको छैन, छैन छैन, त्यो कसैले निकाल्नु सकेको छैन। हामी एउटा हिमाचल प्रदेशमा एउटा कम्पनीले बनाउँछ, अर्कोमा हामी सेकेन्ड। अच्छा, भनेपछि अहिले तपाईँले कुन कुन फ्रुट्सको चाहिँ जुस बनाउनु हुँदैछ? हामीले मेन चाहिँ हाम्रो सबभन्दा फेमस चाहिँ प्यासन फ्रुट हो, तर अहिले प्यासन फ्रुट चाहिँ लोकल मार्केटमा यताबाट पाएकै छैन। ए हजुर। अन्त अहिले श्रीलङ्का फोन गरेको छु, हो हजुर हजुर, श्रीलङ्कामा पनि प्रचुर मात्रामा हुँदैछ गरेन्डल। अच्छा अच्छा। तर हाम्रो यता लोकल मान्छेहरूले रोपिदियो भने त हामीले बाहिरबाट ल्याउनै पर्थेन। ठिक ठिक ठिक। अन्त पहिला मिरिकबाट पनि पहिला पनि आउँथ्यो, हजुर हजुर, तर कोरोनाको बादमा मान्छेले रोप्नै छोड्यो। ए ग्यारेन्डल मासियो भन्छ, हो गरेन्डल मासिँदैन, गरेन्डल चाहिँ गरेन्डलको उमेर चाहिँ 4 साल हुन्छ। अच्छा अच्छा अच्छा। अन्त 4 सालमा त्यो बोट आफै मर्दै जान्छ, हजुर, अन्त सालै पछि कटिङ गरेर त्यसकै कटिङमा या त्यसको बिजन निस्किन्छ नि पाक्छ, हजुर हजुर, हो त्यो रोपेर होइन त्यहाँ पुरा फैलाउन सक्छ। अन्त हजुर, सालै पछि हजुर 4 साल पुरानो कटिङ गर्दै खतम गरिदियो, हो नयाँ बोट चाहिँ सालै पछि रोप्दै गयो भने त्यसले फल कन्टिन्यू दिइबस्छ। भनेपछि ग्यारेन्डरको खेती गर्यो भने यहाँनिर राम्रोसँग ल्याउन सकिन्छ, 30-40 लाखको माल त हामी उठाइन्छ, 30-40 लाखको माल उठाउँछ। अच्छा, र दर्शकबिन यहाँ सुन्नुभयो होला तपाईँहरूले, हाम्रोतिर है ग्यारेन्डर प्रचुर मात्रामा फल्ने गर्दछ, तर हाम्रोमा खेती भने गरिँदैन, र अहिले घरी हामी लप्चुमा आएको छौँ, यहाँ लप्चुमा यहाँनिर यहाँनिर जुस बनाउने फ्याक्ट्रीमा हामी उपस्थित भएको छौँ, र यहाँ अनर हुनुहुन्छ, उहाँले कमसेकम 30-40 लाखको ग्यारेन्डर त हामी नै उठाउँछौँ यहाँ जुसको लागि भनेर भन्नुहुँदैछ। यहाँ हेर्नुहोस्, हाम्रो पहाडमै कति मात्रामा यहाँनिर रोजगारको अवसर यहाँनिर रहेको छ, तर हामीले त्यो बुझेको छैनौँ, जानेको छैनौँ, र हामीले यहाँ मिडियाको थ्रुबाट तपाईँहरूलाई हाम्रो च्यानलको थ्रुबाट यो हामीले जनाउने कोसिस गरिरहेको छौँ है। र यो अब हामी यहाँनिर है कति अब खेतीपाती गरिरहेको छ है, अन्धाधुन्धामा पनि गरिरहेको छ, अब अहिले तपाईँले भन्नुभयो 40-50 लाखको त सामान मै उठाउँछु ग्यारेन्डरको भन्नुहुँदैछ, कतिको जरुरी छ यहाँकोहरूलाई यो यताको यो किवी पनि युज गर्नु थाले, किवी पनि गर्नुहुँदैछ, किवीको पनि स्क्वास राम्रो भयो, सक्सेस भयो। हजुर, स्क्वासमा मेरो 8-9 वटा भेराइटी छ, लाली गुराँस, ओरेन्ज, लेमन, पाइनएप्पल, जिन्जर, लिची, प्यासन फ्रुट, ग्रिन म्याङ्गो, स्विट म्याङ्गो, अच्छा अच्छा, यिनीहरू छ, यो सबै गर्नुहुन्छ है? सबै पनि छ हजुर। यो फ्रुट्सहरू चाहिँ अहिले श्रीलङ्काबाट, श्रीलङ्कामा फोन गर्छु गरेको छु भन्नुहुँदै थियो है, यो सबै यहाँ एभाइलेबल हुन्छ कि बाहिरैबाट मगाउनु? श्रीलङ्कामा चाहिँ गरेन्डल अलिक सस्तो पाउँछ यहाँभन्दा, यहाँ चाहिँ हामीले आफ्नो इलाका भनेर 40 रुपियाँदेखि 50 बिचमा दिन्छ किलोको। अच्छा अच्छा। तर श्रीलङ्कामा चाहिँ त्यो युजै छैन, त्यसले गर्दा 15-16 रुपियाँमा उता उठाउँछ कि, यहाँ ल्याउँदाखेरि 25 रुपियाँ परिहाल्छ। अच्छा अच्छा अच्छा। कन्टेनरमा आउँछ बम्बई, बम्बईमा चाहिँ मेरो भतिजा बस्छ, उसले चाहिँ यताको ट्रान्सपोर्टमा उयो गरिदिन्छ। ए हजुर, खर्च पानी लगाएर हजुर, पोहोर चाहिँ मैले केरलाबाट ल्याएको, 28-30 लाखको माल ल्याएको थिएँ ग्यारेन्डरै, ग्यारेन्डरलाई। अच्छा। अन्त त्योभन्दा पहिला सिलोङबाट ल्याएको थियो, हजुर हजुर, अहिले अरुणाचलतिर मिजोरमतिर पनि पुरै रहेछ, त्यताको पनि आउँछ, त्यताको चाहिँ अब यहाँभन्दा 2 महिना जस्तो लेट हुन्छ सिजन। हाम्रो यहाँ चाहिँ जुलाईमा हुन्छ, जुलाई अगस्तमा, उता चाहिँ अक्टोबर नोभेम्बरमा हुन्छ। अच्छा अच्छा अच्छा। यो बाहिरको जुसहरू जुन हामी देखिरहेको हुन्छौँ है, टिभीतिर एडभर्टाइजहरू देखिरहेको हुन्छौँ, कुनै त्यो के अरे तपाईँको विभिन्न किसिमको हुन्छ, र त्यो र यो तपाईँकोमा के फरक छ जुसहरूमा? हाम्रो चाहिँ यताको लोकल बस्तीको प्योर फ्रुट ल्याएर बनाउँछ, तर आज मधेसतिरबाट जति पनि आउँछ त्यो आरोट पाउडरहरू के मिक्स गरेर बनाएको हुन्छ, प्रोटोपेक्टिनहरू हालेर तिनीहरूले त्यो त्यही हिसाबले बनाउँछ, प्योर चाहिँ हुँदैन, प्योर चाहिँ हुँदैन। यो अब बाहिरको जस्तो हानिकारक हुन्छ, शरीरलाई हानि गर्छ है, रियलले चाहिँ हामीलाई फाइदा गराउँछ जुन यहाँ आफ्नै ठाउँमा बनिएको छ प्रडक्ट। हजुर, अब जस्तो हामीले गुराँस बनाउँछौँ, गुराँस साठ पिछल त्यसको केमिकलै निस्केको छैन, छैन छैन, त्यो कसैले निकाल्नु सकेको छैन। हामी यता एउटा हिमाचल प्रदेशमा एउटा कम्पनीले बनाउँछ, अर्कोमा हामी सेकेन्ड। अच्छा। अन्त गुराँस त अब त्यो आर्टिफिसियल आउने कुरा आएन, यो सिजनमा यहाँ लोप्चुबाटै गुराँस आउनु थालिहाल्छ, सिजन यहीँबाटै सुरु भइहाल्छ। हाम्रो यहाँको चाहिँ 1 जनवरी पनि निस्किहाल्छ, हो त्यहाँबाट अलिक माथि माथि जाँदाखेरि अब बाहिर बाहिर अलिक अग्लोतिर लगाएको चाहिँ मार्चमा अप्रेलमा आइपुग्छ। अच्छा, गुराँसको चाहिँ के बनाउनुहुन्छ यहाँ? गुराँसको चाहिँ स्क्वास बनाउँछ, स्क्वास। अच्छा हजुर, है